नमस्कार आदरणीय दर्शकबिन, पुण्यजी बिरामी हुनुहुन्छ। हामीले योभन्दा अगाडि उहाँको बिरामी भएको र उहाँ चौतारीमा हामीले भेटेको थियौँ। त्यसपछि अहिले हामी उहाँको अवस्था, पछिल्लो अवस्था बुझ्नको लागि आउँदैछौँ। लाइट बल्छ नि, लाइट बल्छ, लाइट बाल्नु है। पुण्यजी तपाईँको कस्तो छ अवस्था अहिले? ठिकै छ, अहिले दबाई खाएर आराम गर्दैछु। कस्तो दबाई खानुहुन्छ? एकदमै बिसन्चो छ। हजुर, राति काम जरा आउँछ, एकदमै सन्चो छैन मलाई। हजुर पुण्यजी, अब तपाईँ बोल्न सक्ने अवस्था पनि थिच्नु होला होइन, यो बिरामीलाई चाहिँ। फेरि हामीले धेरै प्रश्न गऱ्यो भने चाहिँ फेरि हामीलाई जनताहरूले अथवा चाहिँ भ्युवर्सहरूले गाली गर्ला। हजुर हुन्छ, हस् ननाति तपाईँलाई चाहिँ पुण्यजीको घरमा मैले देखेँ। अहिले अब पुण्यजी ओछ्यान बेडमा हुनुहुन्छ, अहिले उहाँ मिडियामा पनि बोलिरहेको अवस्था छैन र हामी यहाँ चर्को बोल्न सक्ने अवस्था पनि छैन, किनभने उहाँ अहिले होइन बेड रेस्ट गर्दा हुनुहुन्छ। अहिले उहाँको मैले पनि यहाँ देखिसकेको अवस्थामा पनि उहाँको स्वास्थ्य स्थिति कस्तो थियो दिउँसोदेखि? तपाईँ त दिउँसोदेखि हुनुहुन्थ्यो। हजुर हजुरलाई धेरै धेरै धन्यवाद हजुर। होइन हजुर, यो रातको समय पनि आइदिनु भयो। सबभन्दा पहिले त आदरणीय पुण्य दाजुलाई शीघ्र स्वास्थ्य लाभ कामना र समग्रले शीघ्र स्वास्थ्य लाभ कामना भनिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। देश या विदेशमा रहनुभएको सम्पूर्ण सबैजना दाजुभाइ दिदीबहिनीले पनि सम्झिनु भएको छ, खुसी लागेको छ। र दाईलाई छिटोभन्दा छिटो निको होस् र दाईको अहिले ट्रिटमेन्ट गराइरहेको छौँ हामीले, फार्मेसी चलिरहेको छ र घरेलु दबाई पानी पनि चलिरहेको छ। घरका सदस्यहरूले पनि राम्रो तरिकाले हेरिरहनु भएको छ र म पनि दाजुलाई हेर्नु छ। म एउटा आफ्नो आदरणीय दाजु हुन्छ भनिन्छ नि, बरु गाँस छोड्नु दाजुभाइ साथीभाइले नछोड्नु भन्ने उद्देश्यले म दिनभरि यहीँ छु। होइन गाह्रो भइरहेको छ, अब एकदम गाह्रो छ र चिन्तन र भावना बाहिर पोख्न पनि नसकिन्छ। किन भन्दाखेरि पिर चिन्ता लागेको छ, किन भन्दा एउटा देश राष्ट्रको एउटा राजनीतिक इस्युमा बोल्ने बुलन्द आवाज निकाल्ने एउटा चाहिँ पछिल्लो समयको राजनीतिक विषयमा दाईलाई अब बोल्नुहुन्थ्यो होला, तर दाई अहिले बिरामी हुनुहुन्छ। त्यो हुनाले एउटा चिन्तन छ, त्यसलाई प्रकाष्ठ गरेर म दाईकै उसमा निगरानीमा नजिक छु। दाईलाई केही भइहाल्छ कि चिन्ता लागेको छ, अब अस्पताल लाने ल्याउने गरिरहेको छु र हजुर पनि यो समयमा आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। त्यही छ, उहाँलाई अहिले बिरामी हुनुको कारण चाहिँ के हुनसक्छ? होइन यस्तो भयो, दौड्दो भयो। अब समयकाल के हो भन्दाखेरि, अस्ति भर्खर कोभिडको सुई लाउनु भएको, त्यस पछाडि आराम गर्नु पाउनु भएन, दिनरात हिँडिरहनुहुन्छ, देश राष्ट्रको लागि चाहिँ आवाज बुलन्द निकाल्नुहुन्छ। होइन त्यस कारणले गर्दाखेरि पानीको मौसम, पानी पर्ने अब झापाझुपो हुने मौसमले पनि त्यस्तै गरायो र अलिक सन्चो भएन। लगातार दुई तिन दिन पानीमा पनि भिन्नुभयो, छापा उडेर हिँड्न पाउनु भएन, बाइकमा यता त्यता हिँडेका छन्। होइन दिनदेखि पीडितको घर घरमा पुग्नु भएको छ, राजनीतिको विषयमा पनि बडो चाहिँ आबद्ध भएर लागिपर्नु भएको छ, बैठकहरू भएका छन्, त्यहाँ पुग्नु भएको छ, आराम छैन। त्यही हुनाले अलिकति अब त्यसलाई स्वाभाविकी नभनु, जे होस् समय काल यस्तै गरायो। मलाई जहाँसम्म लाग्छ निको हुनुहुन्छ र छिट्टै देशकोमा परेको अहिले ठुलो भार छ, त्यो भारलाई चाहिँ दाइले अब राजनीति विषयमै चाहिँ उहाँ अब केन्द्रित रहेर राजनीतिको अब आउने मुलुक परिवर्तनलाई कसरी अगाडि बढाउने, उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको प्रभार प्रवक्ता पनि हुनुहुन्छ, युवा हिरो के अरे युवा लिडर नेता पनि हुनुहुन्छ, हजारौँ चाहिँ अब एउटा नेपाली समाज के अरे सामूहिक सञ्जालमा प्रेस दाइलाई हेर्नु जनताले देख्नु भने निराश पनि हुन्छन्। अहिलेको नायक हिरो भनेको युट्युबर, युट्युबमा मिडियामा सोसल मिडियामा आउनुभएका विभिन्न टेलिभिजनमा अन्तर्वार्तामा आइरहनुहुन्छ र उहाँ हिरो भनेर चिनिन्छ पनि, सबैले रुचाएका छन् र आज वरिष्ठ अग्रज नेताहरूले पनि उहाँ चाहिँ मिडियामा नदेख्न पाउँदाखेरि माधव नेपालज्यू पनि एकदम दुःख चिन्तन मान्नु भएको छ। बिहान फोन पनि भएको थियो, उहाँले शीघ्र स्वास्थ्य लाभका कामना पनि दिनुभयो। माधव नेपालज्यूले पनि कल गर्नुभयो, कल गर्नुभएको छ। उहाँ पार्टीमा पनि एकदम चाहिँ उहाँलाई लोड छ, भार छ र युवा नेता कहाँ जानु पुण्यजी भनेर उहाँसँग वार्ता भइरहेको छ, फोनमा वार्ता हुँदैछ र पार्टीको पनि अब कसरी अब हामी लगभग पार्टी नफुटी एकता हुने भनेर त्यो सन्दर्भमा उहाँहरू लाइ परिरहनु भएको छ। यता दाई बिरामी हुनुहुन्छ, पार्टी एकता पनि जारी छ,
कुनै साथीभाइहरु कुरा नमिलेर कोही यताउता भएको छ नि अब छिटै हाम्रो आदरणीय युवा नेता पुण्यजी निको भएपछि एमाले पार्टी एमालेलाई पंक्ति एकता गरेर अगाडि बढ्ने उहाँले त्यो कुरा राखकानी भयो उहाँहरुको पनि मलाई खुसी लाग्छ म पनि आफ्नो सिद्धान्तमा छु आफ्नो विचारमा छु र अब आउने दिनहरुमा चाहिँ आदरणीय पुण्य गौतम दाजुले म हाम्रो छलफल पनि भयो एकदम नजिकबाट भला कुसारी बडो गम्भीर तरिकाले भएको छ उहाँले तपाईँ देख्नुहुन्छ भने पछाडि सबै राजनीति इस्यु र सबै यो सबै उहाँको यो एउटा लाइब्रेरी हो नजी अहिले उहाँलाई चाहिँ के पुनिजीलाई चाहिँ कोरोना भएको हो कोरोना भएको भन्न मिल्दैन प्रष्ट रूपमा कोरोना भयो भनेर चाहिँ भनिरहेको अवस्था होइन यस्तो छ पिसिआर सबै चेक गर्दाखेरि लगभग लगभग हुने छटकट थियो तर कसो कसो दैव संयोगले उहाँलाई हुन दिएन त्यसको रिपोर्ट पनि राम्रै देखाएको छ तर उहाँले डाक्टर साहबले भन्नुभएको छ तपाईँ केही समय आराम गर्नु धैर्यता गर्नुहोस् कोरोना लागेको चाहिँ होइन कोरोना लागेको भन्न मिल्दैन लागेको छैन किन कोरोना लाग्यो हामी यो यसरी हामी यसरी बहस गर्नु अरूले जस्तै भ्युअर्सहरूले चाहिँ कोरोना लागेको भनेको छ त्यो चाहिँ स्पष्ट होइन प्रष्ट होइन उहाँहरूले अब त्यो एउटा सङ्केत पाउनु हामीले त्यो होइन उहाँ होइन जस बेलैमा उपचार भयो नि त उपचार भयो नि सबभन्दा राम्रो हो कोभिडबाट कोरोनाबाट उहाँ जोगिनु भयो क्या अनि अर्को एङ्गल जसरी पुण्यजीलाई चाहिँ प्रेसर दिएको कारणले चाहिँ होइन मिडियाकर्मीले प्रेसर दिएको कारणले र त्यो भएको हुनाले चाहिँ उहाँलाई अलिकति होइन प्रेसर त यस्तो हुन्छ सामूहिक सङ्गठनमा यत्रतन्त्र विभिन्न ठाउँमा अब घटनाहरू घटिएका छन् घटाइएका छन् उहाँहरूले घटाए भन्नु घटाइए अथवा गल्ती भयो त्यो हो फोन आउँछ लगातार यो भइ नै बस्छ यसका बुलन्द आवाज निकाल्नुको मान्छे कोही छैन अब पुण्यजी भनेको चाहिँ सामूहिक सञ्जालमा उहाँ नबोलिकन चित्तै बुझ्दैन उहाँबाटै सम्म भुने हो नि त अन्याय परेकालाई न्याय दिलाउनुलाई त पुण्य गौतमै खाँचो छ यो देशमा यो राष्ट्रमा त्यस कारणले गर्दा आउँछन् फोन आउनु सबै कुरा हो त्यो एउटा कर्तव्य हो मिडियाहरूले पनि गर्नुहुन्छ उहाँलाई सम्मान छ तर उहाँ निको भएपछि उहाँहरूको सामान्य त आइहाल्नुहुन्छ नि फेरि भएर नि ए अहिले भनेपछि यी मिडियाकर्मीको प्रेसरले चाहिँ उहाँ बिरामी भएको भन्ने कुरा चाहिँ यो निराधार हो त्यो निराधार हो त्यो एउटा मान्छेलाई उहाँहरूलाई मात्रै भन्न मिल्दैन मिडियाकर्मी नभएर अन्य दिनदेखि पीडित दिन फोन आउँछ राजनीतिक विषयवस्तुका फोन पनि आउँछन् दल ठुल्ठुला अग्रज नेताहरूले फोन गर्नुहुन्छ पूर्व प्रधानमन्त्री सम्मले फोन गर्नुहुन्छ हामी जस्ताले फोन गर्छौँ कयौँले फोन गर्छन् भार हुन्छ नि त किन भन्दा एउटा राज्य सरकारको कुर्सीमा त उहाँ हुनुहुन्न उहाँ राज्य सत्ताको कुर्सीमा भएको भए पिएले फोन उठाउँथे सचिवले फोन उठाउँथे होइन केही हलुको हुन्थ्यो अब अहिले उहाँ अब सर्वसाधारण एउटा चाहिँ एउटा नेताको रूपमा हुनुहुन्छ फोन आउँछ उहाँले नै उठाउनुपर्छ प्रेसर त आइहाल्छ प्रेसर भएको बराबर भनौँ न प्रेसर छ अब भनेपछि पुण्यजी अब कति एक हप्तामा रिकभरीमा आउनुहुन्छ अब छिट्टै मलाई लाग्छ जहाँसम्म एक हप्ता नभन दुई तिन दिनमा तिन दिनभित्रमा उहाँ अब भोलि पर्सि तिन दिन पछाडि उहाँ सामूहिक सञ्जालमा देखिन्छ उहाँ विभिन्न ठाउँमा अब आउने दिनमा चाहिँ राजनीति विषय वस्तुभन्दा उहाँ फाल्टो जानुहुन्न ए अनि यो अहिले चाहिँ हरि उदासीजीको विषयमा चाहिँ बोल्नु भनेर चाहिँ कतिले भनिरहेको अवस्था रहेछ हरि उदासीजीको विषयमा बोल्नुहुन्छ होइन पुण्य गौतमजीले बोलेपछि दुधको दुध पानीको पानी छुट्टिन्छ किनभने उहाँले प्रष्ट बोल्नुहुन्छ नि आम जनताले पनि बुझ्छन् क्या उहाँको बोले आवाज आएन हरि उदासीको यत्रो चाहिँ काण्ड छ भन्नु तर अब यस्तो छ यस्ता फन्डा यस्ता शान्तिनो यो केस भनेको यो ठुलो केस होइन यसलाई ठुलो मान्नुहुन्न तर अब आउने दिनमा यस्तो केसमा दाइले बोलेर हिँड्नुहुन्न ए अब प्रष्ट यो थाङ्ने केस हो यो थाङ्ने केसमा आएर हो ठिक छ साथीभाइ दाजुभाइ दिदीबहिनीको विषयमा बोल्नुपर्छ तर अब सत्य तथ्य बुझेर मात्रै उहाँले बोल्नुहुन्छ यस्तो फाल्टुमा उहाँ अब कुद्नुहुन्न अब आउने दिनमा पुण्य गौतमजीको छुट्टै एउटा लाइन हुन्छ राजनीति विषयवस्तु भन्दा देश राष्ट्र र जनताप्रतिको कुराहरू बोल्नुहुन्छ यो थाङ्ने केसमा कसले कतिवटा ल्याए को के भए भन्ने यस्तो केसमा दाइले बोल्नुहुन्न मलाई विश्वास छ भरोसा छ लाइब्रेरी साँच्ची छन् म भन्न चाहन्छु दाइ भनेको चान्चुन मान्छे नै एउटा विद्वान मान्छे हेर्नुहोस् यहाँ कोठाभरि यहाँ तपाईँको 5-8-10 हजार किताब छन् त्यस कारण दाइमाथि हामी कसैले पनि खेलबाड गर्नु मिल्दैन यो शान्तिनो केसमा पनि म भन्न चाहन्छु उहाँलाई हात जुट्छु प्लिज यो शान्तिनो झिगा मसिना केसमा तपाईँले फोन गरेर नबोलाउनु होला तपाईँहरू जानुहोस् स्थानीय तह छ प्रदेश तह छ केन्द्रीय तह स्थानीय तहले हेरिहाल्छन् जनप्रतिनिधिहरू हुन्छन् वडा अध्यक्षजीहरू हुन्छ हाम्रो आदरणीय पुण्य दाईको काम होइन नि यो दाई भनेको एउटा देश बनाउने लिडर हो नि भोलिको पछिको एउटा दावेदार एउटा सत्तामा पुग्ने व्यक्ति हो हामीले शान्तिनो केसमा बोलाएर दाईको इमेजलाई घटाउनु मिल्दैन क्या हामीले त्यसरी मेरो पनि उहाँलाई दुई हात जोडेर भन्न चाहन्छु अब आउने दिनमा तपाईँ एउटा राजनीतिमा अब अडिक्ट हुनुहुन्छ अझ मजबुत अडिक भएर अगाडि बढ्नुहोस्
माधव नेपालज्यूले पनि त्यही शुभकामना दिनुभएको छ। तपाईँलाई भारी लोड भयो, अब तपाईँ एउटा उसबाट तपाईँ अगाडि बढ्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। लगभग उहाँ केन्द्रीय सदस्य पनि भइसक्नु भएको छ, आजै लगभग भइसकेको छ, कुराकानी भइसकेको छ, केन्द्रीय सदस्य उहाँ हुनुहुन्छ। अब छिट्टै सत्तामा उहाँ पुग्नुहुन्छ, सत्ताबाट अब समृद्ध नेपाल सुखी नेपाली बनाउनुतिर उहाँ लाग्नुहुन्छ, यो थाङ्ने केसतिर उहाँ लाग्नु पनि हुन्न। अब आउनु दिनुभयो, हेर्नुहोस् पुण्य दाई सुध्रिनु भयो, अगाडि बढ्नुभयो। आम के अरे चाहिँ भ्युअर्सहरूलाई, आम जनताहरूलाई के भन्नुहुन्छ पुण्यजीको अहिले उहाँको के अरे चाहिँ बिरामीको विषयमा? उहाँ अहिले चाहिँ होइन बिरामी हुनुहुन्छ, यो विषयमा आम जनताहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? होइन, प्रष्ट रूपमा आदरणीय दाजुभाइ दिदीबहिनी, जो खाडेमुलमा हुनुहुन्छ चाहे स्वदेशमा हुनुहुन्छ, सम्पूर्ण तपाईँहरू ढुकाउनुहोस्, चिन्ता नगर्नु होला। दाई छिट्टै दुई तिन दिन पछाडि अब दाई सामी सञ्जालमा उहाँ आउनुहुन्छ, तपाईँहरू चिन्ता नगर्नु होला। तपाईँहरूले पनि शीघ्र स्वास्थ्य लाभ कामना भनिदिनु होला, छिटो निकोस् भनेर होइन आफ्नो तर्फबाट भूमिका निभाइदिनु होला। म त्यही भन्न चाहन्छु, तपाईँहरू चिन्ता नगर्नुहोस्। पुण्यदाई भनेको तपाईँ हाम्रो सबैको माझमा सफल हुनु व्यक्ति हो, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्दछ। तपाईँहरू ढुक्काउनुहोस्, निराशपन नहुनुहोला, दाई छिट्टै निको भएर यो देशमा अगाडि बढ्नुहुन्छ, त्यही भन्न चाहन्छु। हस् नानाजी, होइन हजुरलाई पनि धेरै खुसी लाग्यो, समय दिनुभयो, तपाईँ जस्तै एउटा पत्रकार एउटा सम्झेर आउनुभयो होइन, तपाईँ भने एउटा युवान मिडिया कर्मी पनि हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु। हस् हस् नानाजी, यहाँले पुण्यजीको विषयमा र बिरामीको विषयमा चाहिँ आम जनताहरूलाई र हाम्रो खबर नेपाल टिभी हेरेर बस्ने भ्युअर्सहरूलाई तपाईँले जानकारी दिनुभयो, स्पष्ट पारिदिनु भयो, यहाँलाई पनि धेरै खबर टिभीलाई पनि धेरै धेरै धन्यवाद, खबर नेपाल टिभीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम एचबी गुरुङ हुनुहुन्छ, तपाईँको पनि जय होस्, लाल सलाम, अभिवादन।